कति परिवार हुनुहुन्छ? अनि तपाईँहरूले यति सहयोगले पुग्छ कि पुग्दैन? यो सहयोगले खाना पुग्छ त? अनि तपाईँले अब यो खानेकुराहरू अझै बाँड्दै आउनु भन्नुहुन्छ कि तपाईँको भत्के घर बनाइदिउँ भन्ने उसमा हुनुहुन्छ? अहिलेसम्म केमा बस्दै हुनुहुन्छ तपाईँहरू अहिले? आज पानी परेको थियो, हेलिकप्टरहरू आउँछ नि, अनि हेलिकप्टरहरू ल्याइदिया हुन्छ नि के पनि नेताहरू आएको छैन? नेता तपाईँहरूले भोट दिनुभएको थियो कि थिएन? भोट हाल्नु भएको थियो? उडेर के भोट हाल्नु? भोट हालेको थियो तर नेताहरू चाहिँ आए।